यस कथाका घटना पात्र तथा स्थान सबै काल्पनिक हुन्। कसैसँग मेल खान गएमा संयोग मात्र हुनेछ। मेरो बाइक म किन उत्रिनु नि त उत्रि म उत्रेपछि तेरो भाउको उतोले हाँक्छ यो बाइक चाहिँ मुला छोड्दे म बिरामीको एक्टिङ गर्छु हस्पिटल जानला भने छोडिदिइहाल्छ नि ल गरेर देखा नि त ल गरेर देखा त अया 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 यस्तो एक्टिङ गरिस् भने म्याक्रो ओभर एक्टिङको 500 रुपियाँ उल्टै चिट काटेर पठाइदिन्छ अनि फिल दे न यार फिल दे न भाइ न के फिल दे न अझै अझै ए चल्छ यतिकोले चल्छ अनुल केसीको लेभल आयो काम चलाउँछै हुन्छ बिस्तारै इम्प्रुभ गर्दै जाउँला चल रोक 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 हेलो ए यहाँ मान्छे फत्राक फत्राक भएर मर्नै लागिसक्यो जसरी नि बचाउनु पर्यो तपाईँ चाँडो आइदिनु पर्यो यार त्यहाँ के अरे यो वान वे छ नि वान वे हुँदै सिधै आउनु न यहाँ ठ्याक्कै बाटोमै यहाँ मान्छे मर्न लागिसक्यो चाँडो के चाँडो बाइकले बिरामी बोक्ने भए एम्बुलेन्स के जरुरत हाल त चाँडो हाल त निको हुन्छ मेरो तेरी काटी मेरो निको हुँदैन के तेरी बाइकमै लान्छौ के सर हामी हाल त हाल हाल त हाल बसन भाइ ल ल ल ल ल छिटो गरौँ गुरुजी छिटो गरौँ लाने भयो तिमीहरूले पहिल्यै टाइममा लगाइन्थ्यौ बाइकमा तिनजना ठिङ नपर आएर थियो एम्बुलेन्स बोला मैले होइन समाज सेवा भन्ने पनि एउटा नाम हुन्छ भाइ त्यो भाइ मऱ्यो भने कति बिमारी हुन्छ ड्युटी जानु पनि त मेरो ड्युटीको फिक्री छोड न मैले ड्युटी देशको जनताको लागि गरेँ होइन यार यस्तो पनि पहिलादेखि भइरहेको झाँक्रीमा लगेको ठिक हुन्छ झाँक्रीमा लैजाउँछ झाँक्रीले झाँक्रो फिजाउँदा फिजाउँदै मर्छ थपाइरहेको के हुन लाग्यो केही हुँदैन भाइ केही हुँदैन सब ठिक हुन्छ अस्ति मेरो बिरामी भाइलाई यसरी नै तिनजनाले बाइकमा लिएर जाँदाखेरि हस्पिटल पुऱ्याउन ढिलो भएर बाटोमै बित्यो कसैले सहयोग गरेन भाइ त्यो दिनदेखि मैले ठाने समाज सेवा भनेको के हो र म गर्छु ख्यासिस तेरो समाज सेवा तर भाइ मान्छे भनेको तिमीहरू जस्तो रियल हुनुपर्छ इमान्दार हुनुपर्छ अस्ति हेर न यसरी नै तिनजनाले एक्टिङ गरेर मान्छेलाई बाइकमा बिचमा हालेर बिरामी भनेर लगिरहेको मैले ठ्याक्कै पक्रेँ सालेलाई समातेर लगेर दुई वर्षको लागि कोच दिएँ मैले एक्टिङ नचढ तपाईँ दुःख नगर्नु न सर हामी छौँ नि अघि भनिन समाज सेवा भने पनि एउटा चिज हो नि भाइ तेरी आज यसले बिताउला जस्तो छ हेर मेरो बाइक ए तेरी छोडिदेऊ भाइ त्यो बाइक साइक पहिला ज्यान बचाउन लाग न बाँचे त बाइक चलाउलौ त्यो बाइक नै मेरो ज्यान हो सर होइन यो भाइको कोखोतिर हान्ने मात्र होइन बेला बेलामा दिमागतिर नि हान्छै क्या हो मानसिक समस्या छ है क्या अनि लाइसेन्स त छ नि भाइसँग लाइसेन्स त छैन नि सर ए तेरी केही फरक पर्दैन के बुझ्नु पर्छ यस्तो बेलामा मेरो
कहिले काही कुदाउँछु अब इमर्जेन्सी पर्दा के गर्नु भन्नु त भाइ बुझ्नु पर्छ मेरो बाइक राम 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 डर साहब म बिरामी म बिरामी होइन डर साहब सुन्नुहोस् त तपाईँहरूको बिरामीको अवस्था एकदमै धेरै नाजुक छ तत्काल 50,000 रुपियाँ अकाउन्ट सेक्सनमा गएर डिपोजिट गरिहाल्नुहोस् आइसियुमा राखेर उपचार गर्नुपर्नेछ आइसियु आई डोन्ट सी यु के गर्नु त भाइ तलब आएको भए दिन्थे तर सेवा नै धर्म हो भन्छन् 150 रुपियाँ चाहिँ छ है मसँग टेन्सन भयो क्या भाइ कुन लेभलको टेन्सन चाहिँ हो त यार तपाईँ अझै जुडिन जाने भाइहरूलाई म साथ छोड्दिनँ क्या भाइ म सच्चा देशभक्त हो हेलो हेलो त्यो आसमान कहाँ छ त्यो त आइसियु एकछिन म भेन्टिलेटरमै बोल्दा जाँठौँ भेन्टिलेटरमा छ के अरे त्यसलाई मैले नारायणटार पठाएको थिएँ त्यो भेन्टिलेटरमा किन गएछ त्यो त्यसलाई घरमा त आस् न त्यसको गरम खुस्किनी गरेर नहाने त खुर्क त्यसलाई फोन देऊ त फोन दिनै मिल्दैन मुखमा अक्सिजन लगाएको छु केटोलाई आइसियुमा हालेको छ भेन्टिलेटरमा लाने तयारीमा छु हामी यहाँ कुर्बा बसिरहेछौँ तना पो छ त यहाँ त लौ नानी के भयो त्यसलाई ए भगवान् म के गर्ने अब मेरो बाइक मऱ्यो भने त भइगयो बाँच्यो भने त चाहियो नि मेरो बाइक कन्डिसन कसो थियो बाइक एकजनाले चढेर मात्रै हो नत्र भर्जी नै हुन्थ्यो यो है हो नि पचास हजार हस्पिटलमा 1,000 ट्याक्सी भाडा यसो गर्नु न 51,000 जति दिनु न 51 ल ल ल 51 दिएँ डन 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 ल बनायो हेलो पैसा अलिक छिटो डिपोजिट गर्नु होला 50,000 काउन्टरमा अनि 20,000 चाहिँ चेक जाँचको लागि अब हेर्नु है दाइ यो एकजना मात्रै चढेको बाइक हो त्यो पनि नचढायो भाइ यो बाइक भर्जिनुहुन्थ्यो कसैले चढाएको छैन दायाँ बायाँ छैन यसको लक्ष्मीको छ त्यो भएको कारणले गर्दा अब त्यो 51,000 चाहिँ अलिक कम्ती कम्ती हुन्छ जस्तो लाग्यो कि 20,000 चाहिँ छप्दिनु न 71 डन अनि के भन्यो भाइ नेताले जस्तो फुत्त फुत्त कुरा नफेर न अहिले भर्खरै 51,000 भने होइन कहाँबाट 71,000 फेरि अब थप्दिन त पऱ्यो नि भाइ अब महँगाइ यस्तो छ अनि नथपेर हुन्छ त 20,000कै कुरो त थप्दिनँ थप्दिन 20,000मा त यो टायर मात्रै आउँछ नि अनि ल ल ल
थप दिए तर अब यो भन्दा चाहिँ बढाउँदिन नि फेरि यो यो डन पास त कहिले गर्ने नि अब पास त भइहाल्छ नि दाइ त्यो बाँच्यो भने हप्ता दिन भित्र भइहाल्छ मर्यो भने चाहिँ माथि नि जानु पर्छ है माथि कहाँ माथि भने चन्द्रगिरी त्यहाँ छ नि त यातायात कार्यालय डाँडामा अ सतुङ्गल थ्याङ्क यू दाइ Kita bicara tidak lagi. Ya, harus bosmus. Full baru bosmus. Ki, kita lagi. Ki, mau kok merasa lagi? Khasnya, bahagia cewek. Uto nih oh, kami tiga orang milih re uto karena jahat itu. Batin mau uto semua berdua. Uto lesa materi yang uto karena lihat. Ani bicara, uto beri aja. Ki, kok uto uto? Ki, bahagia kurang kemana खासमा भएको चाहिँ उतो नै हो हे तेरी के उतो उतो भनेर बुझ्ने गरी भन्न न त्यो गानो भाव कि गोला ग्यास्ट्रिक भाव कि हैजा लायो हो के भाव भित्र लगेछ मलाई थाहा छैन वास्तवमा भएको चाहिँ उतो नै हो सुन्नुस् त हामीले तपाईको बिरामी बचाउनलाई अथक प्रयास गरे तर सकेन वी आर भेरी सरी एक्टिङ गरेर मरे भाइ ओभर एक्टिङ गरेर डाइरेक्टरले कुट्यो क्या हो ओभर एक्टिङ गरेको भए त बाँच थियो भाइ यो रियल एक्टिङ गरेर मर्यो बा मरेको पनि एक्टिङै हो कि उठाइ हेर त अर्को जन्ममा दयाङ राई भएर जन्मिने छ हाम्रो साथी